ठ्याक्कै एक वर्ष अर्थात् अर्को फुलपातीलाई सार्वजनिक गर्ने तयारीको साथ सन्तोष सेनले बलिदान निर्माण गर्दैछन् उक्त चलचित्रको यति बेला पहिलो ब्यानर नै सार्वजनिक भएको छ पोस्टर सार्वजनिक गर्दै निर्माणको घोषणाको काम अगाडि बढेको बताएका छन् आसोसियन फिल्मको ब्यानरमा निर्माण हुन लागेको चलचित्र बलिदानको शीर्षसहित यति बेला फोटो सार्वजनिक भएको हो नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा नयाँ र ताज लागि आरसिफी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला नेपाली चलचित्रको श्रेष्ठ सिरिज श्रेस प्रेम गीत तिन सिरिजको प्रस्तुता तथा पहिलो पटक अन्तर्राष्ट्रिय बजारमा व्यावसायिक प्रदर्शन सुरुवात गरेका सन्तोष सेनले यो चलचित्र बनाउन लागेको हो शनिबार दसैँ फुलपातीको अवसर पारी घोषणा गरेको बलिदानको सिरिज अब, अब भने दुई सालको फुलपातीको दिन तयार पारेको बताएको छ बलिन्दानको निर्देशक सन्तोष आफैले गरिदिने भएको छ आसोसियन प्राली तथा सन्तोषको प्रस्तुतिमा रहेको चलचित्र निर्माणको रूपमा पवन ब्रान्ड फोर्न विष्ट तथा कार्यकारी निर्माता चन्द्रबहादुर चन्द त्यस्तै प्रेम प्राजुली रहने बताएको छ त्रिभुवन विश्वविद्यालयका प्रधानध्यापक लेखक एवं सार्थक दर्शक जीको लेखन रहेको यस चलचित्रको स्क्रिप्ट डाइरेक्टर भने रूपमा मनोज पण्डित रहेको छ थम्लुक्स लुक्स यति बेला सार्वजनिक गर्दै सामग्री अनुसार बलिदानको कथामा राज्यको अधिकार प्रयोग गर्न सक्ने वर्ण र राज्यबाट किनारा पारिएका वर्गको बीच हुने अधिकारको द्वन्द्व तथा राजनीतिक सामाजिक द्वन्द्व र विभिन्न आन्दोलनको उत्पत्तिको कारण र परिणामको विशेष चित्रण हुने बताएको छ चलचित्रका निर्माता तथा निर्देशक सेनले चलचित्रलाई एक सर्वभौम महाकथा भनेका छन् नेपालको पछिल्लो राजनीति तथा मधेसमा भएका आन्दोलनका मुद्दामा आधारित छन् कि छैनन् भन्ने सन्दर्भमा शान्तिपूर्ण आन्दोलन गर्दा आफ्नो स्वार्थक दाल दलले विदेश र विदेशमा रहेका कुटितहरूले प्रवेश गरी उत्पन्न प्रवेशलाई चित्रण गर्ने हुनाकोले यस कथामा नेपालको मधेस त होइन साथै जहाँ पनि जहिले पनि यस्तो मुद्दा चलिरहेको हुँदा एक सार्वभौमिक महाकथा हो भन्ने उनको भनाइरहेको छ यो चलचित्रमा विषयवस्तु यथार्थ रहेको र स्थानीय तह र पात्र काल्पनिक रहेको सेनले बताएको छ काल्पनिक रङ दिएर नेपाली समाजमा भएको गरेको मधेस मुद्दालाई सबैतिर देखिने राज्य पीडितलाई मुद्दालाई सशक्त रूपमा उठाउने र नेपाली राजनीतिक सूक्ष्म अवलोकन गरी नेपालमा सबै आर्थिक फैलाएको कुटिल तत्त्वको पहिचान गर्ने त्यसबाट सचेत हुन सन्देश चलचित्रबाट दिने उनको भनाइरहेको छ सेनका अनुसार चलचित्रमा सहज आन्दोलन अधिकारको लडाइँ हुँदा देश विदेश कुटिल प्रवेश गरी कसरी समाजमा भूत पारिएको छ भन्ने कुरालाई चित्रण गर्न खोजिएको छ अति भएपछि देशको अस्मिता जोगाउन युगले एक असली युग र पुरुष जन्माउने छ भन्ने सत्यलाई चलचित्रको कथामा आत्मसात गर्न खोजेको बताएको छ सत्य युगमा पुरुषले नै हो तानाशाहको कुटिलको बलि दिने र समाज र भूगोल टुक्र्याउनेबाट कसरी योगदान दिन सकिन्छ भन्ने युगमा परिवर्तन आउँछ भन्ने सार्वभौम सत्ताको सत्यको प्रतिपात गरी चलचित्र बलिदान बन्ने उनको सेनको भनाइरहेको छ तिहार लगतै यो चलचित्रको छायाकनमा जाने समेत उनको तर्क रहेको छ चलचित्र बलिदान जे होस् राम्रो बनोस् यसभन्दा अगाडि सेनले अधिकांश चलचित्रमा काम गरेको निकै सकारात्मक टिप्पणी पाएपछि उनको यो अवसर र नेपाली चलचित्र जगतमा एक छत्र राज गर्ने र रा उनले पहिलोचोटि चालेको पाइलाले यति बेला चलचित्रलाई विश्वव्यापी रूपमा चिनाउने काम गरेकोमा उनलाई धेरै धेरै बधाई